वासु धमला भोलि ककसको गेम हो, कृपया यहाँ हामीलाई जानकारी गराइदिनुहोस्। भोलि ककसको गेम हो, वासु धमला कृपया हामीलाई यहाँ जानकारी गराइदिनुहोस्। आउँदैन घाममा के गर्दै हाल्छ भने हामी कन्फिडेन्स अहिलेलाई जानकारी चाहिँ राइट हाल कम्प्लिट भयो म्याट र फ्यान म्याट फ्यान रङ र वायरिङ इन्टरनल चाहिँ अहिले फ्यान चाहिँ यो ह्युमिडिटी छ नि एकदम पछाडि काम गर्नको लागि फ्यान चाहिन्छ फ्यान एउटा इलेक्ट्रिक अनि दिदी सबैभन्दा प्रब्लम अब हामीलाई माटोमा खेल्थ्यौँ एकदम पर्फेक्ट थियो हामीलाई केही हुँदैन शरीरलाई अब हामी हार्डमा खेल्दैछौँ अब कम्प्लिट भएपछि हार्ड हुन्छ यो यो यसको प्रब्लम आउँछ भविष्यमा झन् पढी त्यसको लागि म्याट चाहिँ अलिक महँगो छ यसको अब एउटा मात्रै म्याट ल्याएर होइन एउटा रबर म्याट पाउँछ रबर म्याट त्यो भलिबलहरूकोमा चलाउनु भलिबल अब एउटा मात्रै ल्याउँ यहाँ ग्रुप धेरै मान्छे धेरै हुन्छ अनि म खेल्छु भन्ने प्र्याक्टिस गर्दा हुन्छ कम्तीमा मिनिमम दुईवटा चाहिँ चाहिन्छ होइन हुनु यहाँ चारवटा हुन्छ चारवटामा हामीले अहिले तत्काल चाहिँ तिनवटा सामानलाई रनिङ गराउने दुईवटामा चाहिँ चाहियो हामीलाई म्याट चाहियो तसरी पनि अब कसरी हुन्छ त्यसैको प्रोसेसमा फेरि अलिक मैले सुरु गरेको थिएँ त्यसैबाट आउँछ भनेर भएन एउटै शिक्षकमा डिपिआर तयार गरिदिइसकेपछि दिदी सत्ता कार्यक्रमको बैठकमा राखेर यसलाई प्रदेश र सङ्घमा माग गर्ने भनेर एउटा लेखिने जिनिस पास गरिदियो भने त्यो हाम्रो ढुक्क हो कि अनि हजुरलाई म्याटको दिदी एउटाको लागि 7 लाख जति पर्छ होला एउटै म्याट एउटा कोटको लागि दिदी 7 लाख महँगो छ अलिकति एक्सपेन्सिभ छ यहाँसम्म मल्टिपर्पज हो अब स्टेज सबै छ अब इको त्यसको लागि आउँछ बोर्ड पाउँछ त्यही खान्छ बोर्ड हाल्नु पर्दैन अकेस्टिक भन्ने एउटा उयो हुन्छ त्यो हाल्छ होइन सर बिसाउनै पर्छ हेर्नै पर्छ अकेस्टिक बिसाउनुपर्छ अकेस्टिक बिसाएपछि साउन्ड प्रुफ हुन्छ पुरा त्यो गर्न सकिन्छ अनि त्यति खर्च हुँदैन अकेस्टिक खर्च यो यस्तो वालमा लगाउने हो
सिलिङ र वाल सिलिङै हो सस्तै पर्छ नि त्यो कसो हुन्छ भने अन्डामा खोल जस्तो हुन्छ ठ्याक्कै रेडियोहरूमा टेलिभिजनहरूमा स्टुडियोमा